व्यक्तिहरू बी फाइभको आगमन आवागमन हुने समयमा सृजना हुने अवरोधप्रति आम नागरिकमा नकारात्मक धारणा अभिवृद्धि भएको देखिएको र यस्तो समयमा सवारी यातायात प्रणाली व्यवस्थापन कठिन हुने समय देखिएकोले लामो समय पनि लिने कठिन पनि हुने देखिएकोले सो सम्बन्धमा आवश्यकता अनुसार सरलीकरण गर्न मापदण्ड कार्यविधि बनाई कार्यान्वयन गर्न र अन्य विशिष्ट व्यक्तिहरूले ट्राफिक नियमको परिपालना नगरे कानुन बमोजिम कारवाही गर्न गराउन समिति भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालय नेपाल प्रहरी ट्राफिक व्यवस्थापन महाशाखा लगायत सबै निकायलाई निर्देश गर्दछ। हालसम्म निर्माण भएका अधिकांश सहरी सडकहरू तथा राजमार्ग एक्सप्रेस वे हाइवेहरूको निर्माण मापदण्ड अनुरूप अनुसार भएको पाइँदैन। तसर्थ उपभोग प्रयोगको आधारमा आधुनिक मापदण्ड अनुरूप सहरी सडक र राजमार्ग सडकको स्पष्ट भिन्नता देखिने गरी मापदण्ड तयार गर्न गर्ने कार्य 15 दिनभित्र गरी कार्यान्वयनमा ल्याउन समिति भौतिक पूर्वाधार मन्त्रालय र सहरी विकास मन्त्रालयले निर्देश गर्दछ। सडक सुरक्षा अभिवृद्धि गर्ने सम्बन्धमा करिब 1 वर्ष पहिला व्यवस्थापिका संसदमा प्रस्तुत भएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावको कार्यान्वयन सम्बन्धित निकायबाट तीव्र गतिमा भएको नदेखिएकोले उक्त प्रस्तावको तीव्र कार्यान्वयन शीघ्र कार्यान्वयन गर्न र उक्त प्रस्तावमाथि हालसम्म भएको कार्य प्रगतिको जानकारी 15 दिनभित्र यस समिति अवलोकन गर्न समिति भौतिक पूर्वाधार मन्त्रालयलाई निर्देश गर्दछ। हामी भन्छौँ कार्यान्वयनमा समस्या छ, तर संसारमा धेरै देशहरूमा एउटा राजधानी सिटीमा वर्षमा 6 लाख कारवाही हुँदैन। कार्यान्वयनमा 6 लाख समस्या भए वर्षमा 6 लाखभन्दा बढी कारवाही ट्राफिक भायोलेसनमा हुने थिएन। जबसम्म हामीले भायोलेसन गरेपछि यो भायोलेसनले मलाई प्यारालाइज गर्छ भन्ने भावना मनमा हुँदैन, तबसम्म हामी उयो गर्छौँ कुन रिस्क बढी छ या मलाई अपर्च्युनिटी छ। रिस्क बढी छ तर त्यसले त्यो रिस्कले मेरो बेनिफिटलाई असर गर्छ भने हामी रिस्कलाई छोडेर रिस्क लिएर हामी त्योमा जान्छौँ। अलिकति हतार भएको छ, मानसिकता हतारको छ, हामी ट्राफिक भायोलेसन गर्छौँ, फेला परे ठिकै छ नि त, त्यस्तै परे सकभर बचिहालिन्छ, समात्नै सक्यो भने पनि सामान्य जरिमानामा तिरौँला भन्ने भावना जुन किसिमको छ। र अरू विकसित कन्ट्रीहरूमा विशेष गरी दुर्घटना न्यूनीकरण गर्ने स्वेडन, त्यसपछि स्विजरल्यान्ड, इभन हाम्रो सिङ्गापुर, हामी पनि पढ्न सक्छौँ, त्यति धेरै जरिमाना राख्नुहुन्न भन्ने मानसिकता व्याप्त छ।